सरकार सञ्चालन र सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 व्यवस्था अनुसार मुलुकभरका स्थानीय तहले असार 10 गते अगावै बजेट पेश गरिसक्नु पर्ने थियो। तर नियम र कानुनको उल्लङ्घन गर्दै मुलुकभरका 753 स्थानीय सरकार मध्ये 40% अझै बजेट ल्याउन सकेका छैनन्, जसमा दलीय द्वन्द, कर्मचारी अभाव र भागभण्डा जस्ता मुद्दा जोडिएको छ। तोकिएको समयमा स्थानीय सरकारले बजेट नल्याउनु कानुनको उल्लङ्घन हो। नेपालको अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अब सङ्घ प्रदेश र स्थानीय तहले बजेट कहिले कहिले ल्याउनु पर्ने भन्ने कुरा चाहिँ अब सङ्घीय संसदको हकमा त संविधानमै व्यवस्था छ। प्रत्येक वर्षको जेठ 15 गते बजेट ल्याउनुपर्छ भन्ने आएर व्ययको अनुमानसहितको बजेट संसदमा प्रस्तुत गर्नुपर्ने छ भन्ने कुरो क्लियर संविधानमै छ। र जहाँसम्म प्रदेश र स्थानीय तहको बजेटको राजस्व र व्ययको अनुमानसहितको बजेट हो, प्रदेशको हकमा असाढ 1 गते र स्थानीय तहको हकमा असाढको 15 गते भित्र बजेट ल्याइसक्नुपर्ने भन्ने कुरा चाहिँ कानुनी व्यवस्था रहेको छ। विवाद बढेपछि केही स्थानीय सरकारले असार 20-25 गतेसम्मको कार्यसूची बनाए पनि बजेट ल्याउन सकेका छैनन्। स्थानीय सरकारले विधि प्रक्रिया पुरा गरेर निर्धारित समयमै बजेट ल्याएर सङ्घीय संरचनाप्रतिको विश्वास बढाउनु पर्ने पटक नै जनप्रतिनिधि र कर्मचारी कानुन उल्लङ्घन गर्न उद्धत भएका छन्। स्थानीय सरकारले कानुन मिचे पनि सङ्घीय सरकार उनीहरूलाई सचेत र खबरदारी गर्न सक्ने अवस्थामा भने छैन। अर्थ मन्त्रालय भनेको प्रदेश स्थानीय तहलाई चाहिँ नीति निर्देशन दिने, उनीहरूलाई कन्ट्रोल गर्ने, कमान्ड गर्ने निकायको रूपमा छैन, जस्ट कोअर्डिनेसन मात्रै गर्ने हो। अब तपाईँ हाम्रो चाहिँ अब सङ्घीय संरचना लागू भइसकेपछि अब सङ्घीय सरकार भनेको छुट्टै सरकार हो, प्रादेशिक सरकार भनेको छुट्टै सरकार हो, स्थानीय सरकार भनेको छुट्टै सरकार हो। उसले आफ्नै कानुन ल्याउन पाउँछ, आफ्नै ऐन ल्याउन पाउँछ र केही ऐनहरू, केही कानुनहरू जस्तै संविधान लगायत, जस्तै अन्तर सरकारी वित्त व्यवस्थापन ऐन भने मैले यस्ता कुराहरू र एउटा गाइडलाइनको रूपमा चाहिँ सबै प्रदेशहरूलाई चाहिँ उपयोग हुने गरी चाहिँ ल्याइएको हो यिनीहरू। असार 10 गते बजेट पेश गरेपछि असार 25 गतेसम्म गाउँ वा नगरपालिका सभामा छलफल गरी पास गर्ने वा चित्त नबुझे संशोधन गर्न कार्यपालिकामा फर्काउन सकिने प्रावधान स्थानीय सरकार सञ्चालन ऐनमा छ। तर असार अन्तिम हुँदा पनि झन्डै 40% बजेट नल्याउनु जनप्रतिनिधिको गैर जिम्मेवारी हो। साउन 1 गतेदेखि कार्यान्वयन हुने बजेट अन्तिम समयमा ल्याउँदा मनोमानी पूर्ण हुने सम्भावना बढिरहन्छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।